नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजन। भक्तिदर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ मन्दिर जात्रा पर्वको विषयमा यस कार्यक्रममा जानकारी गराउनका साथै त्यससँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी स्वयम्भू परिसरमा आइपुगेका छौँ। साउन शुक्ल पक्षको प्रतिपदा तिथिबाट सुरु भएको यो गुला पर्व अब 1 महिना चाहिने जुन चढ्ने एउटा धार्मिक अनि ऐतिहासिक महत्त्वले भरिएको यो गुला पर्व प्रारम्भ भएको छ र यही अवसरमा यहाँलाई हामीले स्वयम्भू परिसरमा ल्याइपुर्याएका हौँ र यो जुन पर्व सुरु भएसँगै बिहानैदेखि यो परिसरमा विभिन्न बाजा गाजाका साथमा चाहिने श्रद्धालु भक्तजनहरू स्वयम्भू परिक्रमा गरिरहनु भएको छ र यहाँको माहौल चाहिँ अत्यन्त चाहिने आनन्दमय उल्लासमय चाहिने यो माहौल हामीले देखिरहेका छौँ। आजको यस कार्यक्रममा यहाँलाई हामी यो गुला पर्वको धार्मिक अनि ऐतिहासिक पक्षको बारेमा जानकारी गराउनका साथै त्यससँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। काठमाडौँ उपत्यकाका बौद्ध धर्मावलम्बीहरूले 1 महिनासम्म मनाउने गुला पर्व सुरु भएको छ। श्रावण शुक्ल पक्षको प्रतिपदा तिथिबाट सुरु हुने यो पर्व भाद्र शुक्ल पक्षको 1 महिनासम्म मनाउने गरिन्छ। पर्वका अवसरमा 1 महिनासम्म आफ्नो घर नजिकै रहेका बौद्ध विहार तथा चैत्यको परिक्रमा गर्ने प्रचलन छ। नेपाल भाषामा गुको अर्थ 9 तथा लाको अर्थ महिनाको रूपमा लिएको छ। नेपाल सम्वतको 9 महिनामा पर्ने सो पर्वमा बौद्ध तथा गैर बौद्ध धर्मावलम्बीले समेत सहभागिता जनाउने गर्दछन्। नेवारीहरूको परम्परा अनुरूप यो पर्वमा 1 महिनासम्म विभिन्न बाजा गाजाका साथ शान्ति वाचन गरी मन्दिर परिक्रमा गर्ने चलन छ। अबको 1 महिनासम्म स्वयम्भू लगायत अन्य विहार र चैत्यहरूमा भक्तजनको चहल पहल देख्न सकिन्छ। यो पर्व कहिले सुरु भयो भने यकिन नभए पनि भगवान बुद्धले ज्ञान पाएपछि सुरु भएको मानिने र पर्वलाई धर्म कमाउने पर्वको रूपमा लिने बताउनुहुन्छ स्वयम्भूका पुजारी अशोक बुद्धाचार्य। गुला पर्वमा चाहिँ हामी यति यहाँ चाहिँ देखिरहेका छौँ, धेरै बाजा गाजाका साथ यहाँ चाहिँ मानिसहरू यो गुला पर्व लागेपछि आउँछ। यहाँ गुला पर्वमा यहाँ मानिसहरूको चाहिँ यस्तो आस्था छ कि यो 1 महिनासम्म चाहिँ यो बाजा गाजा सहित आफ्नो चाहिँ कर्म बनाउने आफ्नो चाहिँ धर्मलाई चाहिँ निरन्तरता दिनको लागि यहाँ आउँछ। यो चाहिँ नि हाम्रो चाहिँ नेवारीहरूको परम्परा नै हो कि यो चाहिँ नि स्तूप जहाँ छ बौद्ध चाहिँ नि स्तूपहरू जहाँ जहाँ छन्, जस्तै यहाँ स्वयम्भूमा मेन भइहाल्यो। अब यहाँदेखि लिएर अन्न चाहिँ नि हाम्रो चाहिँ नि यो चाहिँ नि सिंह बिहारमा छ है, त्यहाँबाट हाम्रो चाहिँ नि चाबिलमा छ, यहाँबाट चाहिँ बरेगाम भन्छ त्यहाँ छ, अनि बौद्धमा पनि छ वा चाबिलको मान्छेहरू उहाँ जान्छन्। यहाँ चाहिँ हाम्रो 5वटा स्तूपलाई चाहिँ निकै मान्ने चाहिँ चलन छ। यो चाहिँ नमो बुद्धमा छ। यस्तो चाहिँ नि ठाउँ ठाउँमा गएर र अर्को हाम्रो यो चाहिँ नि दोलखा भीमसेन भएको ठाउँमा पनि यस्तै चाहिँ नि स्तूपहरू छ। त्यहाँ पनि यस्तो चाहिँ मेला चाहिँ जस्तै उहाँहरू चाहिँ नि आफ्नो चाहिँ गुला पर्वमा यो चाहिँ बाजा गाजा सहित स्तोत्र गान गर्दै यो चाहिँ सबैलाई राम्रो होस् भनेर चाहिँ आफ्नो चाहिँ यो सुप्रभातम प्रभातम दशबल तब नित्य सुप्रासम भनेर यो चाहिँ गाएर भनेको भगवान बुद्धको चाहिँ नि जुन ज्ञान पाएर अब चाहिँ हाम्रो चाहिँ यो चाहिँ नि धर्मचक्र परिवर्तन भन्नुहुन्छ होइन, त्यो चाहिँ धर्मचक्र परिवर्तन गरेको चाहिँ नि यो गुरु पूर्णिमाको दिनमा धर्मचक्र परिवर्तन गरेको हो। गुरु
त्यो धर्मचक्र परिवर्तन गरिसकेपछि भगवानको ज्ञान पाइसकेपछि अन्धकार नाश भइसक्यो। भित्रको अन्धकार नाश, बाहिरको त हामीले त्यो नाश गर्ने होइन। आफू भित्रको अन्धकार नाश भइसकेपछि आफूले ज्ञान पाइसकेपछि आफ्नो त्यो ज्ञानबाट चाहिँ नि यो चाहिँ नि सारा जगतलाई जानिसकेपछि यो सारा जगतमा भइराखेको चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ नि सबै चिज चाहिँ नि नाशवान छ, यो सबै अनित्य छ, यो सधैँ बसिराख्नु पर्ने होइन। हामी भित्र आफैले हेर्नुपर्ने छ। हामी भित्र के छ भन्दाखेरि हामीले यसो हेरेको चाहिँ हामी आफै एउटा चाहिँ ऐना, हामी यो एउटा आफै ऐना, मतलब हामी बच्चा, त्यहाँबाट हामी चाहिँ हुर्केर यङ बन्छ, त्यसपछि बुढा बन्छ, त्यसपछि चाहिँ नि हाम्रो चाहिँ नि निरन्तरता यही चाहिँ क्रम चक्र चाहिँ नि चलिराख्ने हो। यो चाहिँ नि नित्य चाहिँ नि यसरी चाहिँ नि घुमिराख्ने हो। आफूपछि छोरापछि बाउ, बाउपछि बाजे, बाजेपछि ठुल बाजे, यसरी चाहिँ क्रम नीति भइराख्ने परम्परा। यस्तै ज्ञानहरू चाहिँ नि यो चाहिँ प्रतिष्ठित समुत्पाद भन्छ। यो छिनछिनमा परिवर्तन भइराख्ने जुन चाहिँ नि मानिसले ज्ञान चाहिँ पाउँछ। सबै चिज संसारै यो चाहिँ यसरी परिवर्तन भइराख्ने यो ज्ञान हो भन्ने कुरा। त्यस्तो चाहिँ नि भगवान बुद्धको त्यो प्रतिष्ठित समुत्पादको ज्ञान पाइसकेपछि अनि त्यसपछि चाहिँ यो चाहिँ हाम्रो भित्रको अन्धकार नाश भइसक्यो कि हामी चाहिँ अब यो सारा अनित्य संसारलाई हामीले जानिसक्यौँ भन्ने चाहिँ त्यस्तो एउटा चाहिँ यो गुला महिनामा पाएर आउने। साउन महिनामा धेरै पानी पर्दा दुःख हुने र प्राकृतिक प्रकोपहरू बढी हुने भएकाले यसबाट सुरक्षित रहन यो पर्व मनाउने गरिएको उहाँको भनाइ छ। यस पर्वमा विभिन्न किसिमका चाडपर्वहरू पर्ने हुँदा यो पर्वलाई विशेष मानिन्छ। पर्वका अवसरमा पितृको मोक्षको कामनाका लागि घर परिवारले बत्ती बाल्ने र न्याकु बजाउने चलन पनि रहेको छ। यो महिनालाई दुःखबाट मुक्त गराउने महिना भएको पुजारी बुद्धाचार्य बताउनुहुन्छ। श्रावण महिनामा पर्ने, श्रावणको शुक्ल पक्ष प्रतिपदाबाट सुरु हुने, श्रावण महिनामा धेरै पानी परिराख्ने, धेरै पानी पर्दा मानिसहरूलाई चाहिँ नि दुःख हुने। त्यो पानी धेरै परेर थोरै पानी परेर पनि नहुने, धेरै पानी पनि नहुने, त्यहाँ बाढी पहिरो अनेक किसिमको आउने। पहिला पहिला भए माटोको घरहरू, छालीको चाहिँ छाना, त्यसरी सबै घरै भत्केर जाने, बाढी पहिले दुःख दिने। त्यही भएको हुनाले सबैजनालाई चाहिँ उठाउनु पर्ने होइन। उठ्नुहोस् उठ्नुहोस्, यहाँ चाहिँ यसरी चाहिँ सुतेर बसिराख्नु हुँदैन। जाउँ भगवान् कहाँ जाउँ, हामी चाहिँ शरणमा जाउँ, भगवान्को चाहिँ टुप्पोमा शरण जाउँ भने यो भित्र चाहिँ नि जति न छ यो चाहिँ वरिपरि हाम्रो डाँडाभित्रको वरिपरि यसरी चाहिँ उठेर यहाँ चाहिँ स्वयम्भूमा दर्शन गर्न आउँछ। स्वयम्भू दर्शन गर्न आइकन आफूलाई चाहिँ नि बचाउने, आफ्नो परिवारले बचाउने। जाउँ जाउँ भने पहिला पहिला चल्ने यस्तो थियो कि बिहान सबेरै 1 बजेदेखि नै राति 1 बजेदेखि यो मेला लाग्छ। यो गुना पर्वमा यसरी मेला लाग्छ। यही पर्वमा चाहिँ अनेक किसिमको चाहिँ हाम्रो चाड पर्व पर्छ, जस्तै नागपञ्चमी पर्छ, यल पन्ध्राम भने पन्ध्रदान पर्छ, त्यसपछि नि रक्षाबन्धन भनेर चाहिँ जुन हामी भन्छौँ तर्पण गर्छौँ होइन। आफ्नो चाहिँ नि धर्मअनुसारले चाहिँ त्यो चाहिँ नि गुम्पुनी भनेर त्यो पूर्णिमा क्वाटी खाने अनेक किसिमको चाहिँ आफ्नो आफ्नो चाहिँ त्यसमा छ। धेरै कृष्णाष्टमी पनि यही पर्छ। धेरै यसो पर्व पनि पर्छ यसमा। त्यही पर्व पर्ने भएको हुनाले यसको चाहिँ धेरै महत्त्व छ यो मुला पर्वको। यो मुला पर्वमा मानिसहरू चाहिँ नि श्रद्धावान मान्छेहरू कोही चाहिँ नि पितृको चाहिँ नि तर्ने, पितृ चाहिँ तराउने चाहिँ नि दिन पनि यसैमा छ भनेर चाहिँ पितृको नाममा बत्ती बाल्ने, पितृको नाममा घुम्ने, पितृको नाममा चाहिँ यसो चाहिँ न्यकुपी भनेर यो चाहिँ सिंहभेरी चाहिँ बाजा बजाउने यस्तो चाहिँ चलन यसमा चाहिँ धेरै छ। त्यही भएको हुनाले यो गुला पर्वलाई चाहिँ साह्रै महत्त्वका साथ चाहिँ हामी बौद्धहरूले चाहिँ धेरै मान्नुहुन्छ। नेपालभित्रको त अब हामी भनौँ हामी नेपाल मण्डलभित्र नेपालको चाहिँ नि नेवा जुन छ त्यो त छँदैछ होइन। त्यसमा अब जब पृथ्वीमान शाहले यहाँ चाहिँ नेपाल चाहिँ लिइसकेपछि त त्यस बखत उहाँसँगै आएका, उहाँबाट जति न चाहिँ नि गोर्खाबाट ल्याएका उहाँहरू पनि यो चाहिँ नि पर्व सांस्कृतिकलाई चाहिँ नि साह्रै महत्त्व चाहिँ नि उहाँले दिनुभएको थियो। त्यही भएको हुनाले यो पर्वलाई हामीले जिउँदै राखिराख्नुपर्छ भनेर चाहिँ जस्तै चाहिँ उहाँले पर्वलाई चाहिँ निरन्तरता जस्तै गाई जात्रा भनेर हामी भन्छौँ। हामी त चाहिँ नि साया भन्छ होइन, साया भनेर हामी नेवारले भन्छ। आफ्नो चाहिँ उहाँ चाहिँ गाई जात्रा भन्नुहुन्छ। त्यसको चाहिँ छुट्टै छुट्टै महत्त्व छ नि त यसको।
भनेको मतलब यो सबै चाहिँ नि सारा नेपालभरिका मानिसहरूले मान्नै पर्ने हो, गुला पर्वलाई मान्नै पर्ने, किन यही पर्वमा चाहिँ नि सबैलाई चाहिँ नि किरा फट्याङ्ग्रादेखि लिएर सर्प अनेक किसिमको चाहिँ नि पानी भारी पहिरो चाहिँ नि सबै दुःख हुने, यो दुःखबाट मुक्त हुने चाहिँ नि यो महिना हो। यस दुःखबाट मुक्त गराउने चाहिँ नि ज्ञान चाहिँ सिक्ने महिना हो। त्यही भएको हुनाले यसलाई चाहिँ भगवान् बुद्धको पालापछि चाहिँ नि यसरी चाहिँ नि ज्ञान पाइसकेपछि यो चाहिँ भएको भन्ने चाहिँ त्यस्तो चाहिँ हो। अरू त अब धेरै पुठा खरान हिस्ट्रीहरूमा त अझ यसको बारेमा महत्त्वहरू धेरै छ यसमा, त्यसको चाहिँ दिएको छ। अब कति वर्षदेखि यो सुरु भएको भन्ने त त्यस्तो चाहिँ रेकर्ड छैन। पर्वका अवसरमा 1 महिनासम्म बौद्ध धर्मावलम्बीहरूले सात्विक भोजन ग्रहण गर्ने गर्दछन्। विभिन्न खाला समूहले वाद्य वादन बजाएर बिहार परिक्रमा गर्ने चलन छ। दर्शकवृन्द, अहिले हामी यो स्वयम्भू परिसरमा छौँ र यहाँले चाडपर्व संस्कार र संस्कृति अन्तर्गत यहाँलाई आज हामीले यो गुला पर्वको धार्मिक अनि ऐतिहासिक पक्षको बारेमा जानकारी गराइरहेका छौँ र यससँग सम्बन्धित गतिविधिहरू पनि यहाँलाई प्रस्तुत गरिरहेका छौँ। र यो जुन यो गुला पर्व 1 महिना मनाइने यो पर्व चाहिँ साउन शुक्ल पक्षको प्रतिपदा तिथिबाट शुभारम्भ भएर भाद्र शुक्ल प्रतिपदा तिथिसम्म मनाउने गरिन्छ र अत्यन्त एउटा यो बौद्ध धर्मावलम्बीहरूको लागि अत्यन्त महत्त्वपूर्ण पर्वको रूपमा यो पर्वलाई लिने गरिन्छ। र यो पर्वको अवसरमा बुद्ध धर्मसँग सम्बन्धित जुन एउटा बिहारहरू चैत्यहरू महाबिहारहरूमा चाहिँ परिक्रमा गर्ने, विभिन्न बाजा गाजा सहित चाहिँ यहाँ परिक्रमा गर्ने, पूजाआजा गर्ने, मन्त्र पाठहरू भजन कीर्तनहरू गर्ने जुन एउटा परम्परा रहेको छ, यो गतिविधिहरू यहाँलाई हामीले प्रस्तुत गरिरहेका छौँ। र यो जुन यो पर्वमा चाहिँ नि बजाइने जुन बाजा छ त्यो चाहिँ नि भगवान् गौतम बुद्धलाई नै अत्यन्त प्रिय बाजा भनेर भनिन्छ। र यहाँ विभिन्न समूहले बिहानैदेखि बाजा गाजाका साथ यहाँ मन्दिर चाहिँ परिक्रमा गरिरहनु भएको छ। हामीसँग अहिले यहाँ जुन यो बाजा चाहिँ यो वाद्यवादन बजाउने बाजा सिकाउने गुरु पनि हामीसँग हुनुहुन्छ र हामीले विभिन्न यहाँ चाहिँ बाजाका समूहहरूसँग पनि कुरा गर्नेछौँ। अबको पालो चाहिँ यो बाजा चाहिँ यो जुन पर्वमा किन महत्त्व छ, किन बजाइन्छ, यसबारेमा यहाँहरूलाई हामी जानकारी दिँदैछौँ। पर्वमा बजाइने बाजाको विशेष महत्त्व रहेको छ। पर्वको धार्मिक महत्त्वका साथै यस अवसरमा बजाइने बाजाको बारेमा असम गुला बाजा खालका गुरु ललित काजी तुलाधरको भनाइ यस्तो छ। यो त गुला पर्व भनेको त हाम्रो बुद्ध धर्म मान्नेहरूलाई त धेरै ठुलो कुरा हो नि। यो हाम्रो यो बौद्धहरूको लागि चाहिँ सबभन्दा ठुलो चाड। यो 1 महिना चाहिँ हाम्रो बौद्धमा बुद्धिस्टहरूमा चाहिँ यो 1 महिना चाहिँ धेरै जसोले चाहिँ आफ्नो आहार खानपानमा चाहिँ धेरै ख्याल राख्छ। यो टाइम चाहिँ कस्तो टाइम हो भने एकदम वर्षा हुने, एकदम त्यो रोग व्याधि फैलिने यस्तो समय भएकोले चाहिँ होइन, यसको महत्त्व चाहिँ के छ भने यहाँ अब पहिलादेखि आइरहेको हिसाबले भन्ने छ कि यो हाम्रो चाहिँ यो सिनाज्या भन्छ, हाम्रो यो खेतपातीको काम सकिएर चाहिँ अब फ्री भएको टाइममा चाहिँ होइन एकदम रोग व्याधि हुनसक्ने बेला भएकोले पनि हाम्रो चाहिँ यो यहाँ आएर चाहिँ जस्तो कि उहिलेको टाइममा चाहिँ एक्सर्साइज जस्तो एकदम बजिलो आफूलाई बलियो पार्ने होइन, जे पाइ त्यही नखाने, आजकल त केही छैन होइन, त्यस्तो चाहिँ यस्तो गरेर चाहिँ आफ्नो शरीरको लागि चाहिँ आफैले एकदम राम्रोसँग चाहिँ हेरचाह गर्ने यस्तोको तरिकाले चाहिँ यो गुला पर्वलाई मनाइन्छ। खास गरिकन यो यहाँ स्वयम्भूमा मेन कुरा हो होइन, स्वयम्भूमा आएर चाहिँ हामीहरूले चाहिँ यो बाजा बजाएर यहाँदेखि चाहिँ हाम्रो आफ्नो टोल हुँदै चाहिँ आफ्नो टोलमा पुगिन्छ। अब यहाँबाट यहाँ आएको चाहिँ जति पनि बाजाहरू छ आफ्नो टोल जानलाई चाहिँ सबै मिलेर एकदम बाजा गाजाका साथ चाहिँ एकदम राम्रोसँग आफ्नो टोलमा गएर चाहिँ सकाइन्छ। अनि चाहिँ यो चाहिँ बिहारमा जाने यस्तो होइन कि आफ्नो आफ्नो बाटोमा पर्ने चाहिँ बिहारहरू यस्तो चाहिँ मन्दिरहरू सबै घुमेर आफ्नो गन्तव्यतर्फ चाहिँ लागिन्छ। तर चाहिँ बिहारमा गएर चाहिँ केही यस्तो प्रोग्राम गर्ने चाहिँ यो गुला पर्वमा भएको छैन। हाम्रो यहीँवासी भन्छ सबै हाम्रो काठमाडौँको हाम्रो कोर एरियाको सबै बाजागाजाहरू यहाँ आएर चाहिँ
यही दिनदेखि सुरु भएर चाहिँ 1 महिनासम्म चलिन्छ भन्छ। त्यसमा रमाइलो भएरै आएको हुनसक्छ, किन भन्दाखेरि आफ्नो स्वास्थ्य पनि राम्रो हुने, रमाइलो पनि हुने, सबै साथीभाइ पनि भेट हुने, यस्तो हो होइन। त्यसैले पनि आएको हुनसक्छ। अब यसमा चाहिँ तपाईँले भन्नुभयो जस्तै यो कस्तो किसिमको बाजा बजाइन्छ भनेको चाहिँ यहाँ अब हाम्रो यो ढा बाजा भनेर, यो बाजालाई ढा बाजा भनिन्छ ठुलोलाई, अनि सानोलाई न्याखी भनिन्छ। त्यो हाम्रो चाहिँ एक थरीको हाम्रो के भन्ने अब उदाय वर्ग भन्ने होइन, यस्तो मानन्दर वर्ग भयो। अनि यस्तोहरूले चाहिँ ढिमे बजाउँदैन। अनि जुन किसान वर्ग छ नि महर्जन डङ्गोल, उनीहरूको चाहिँ आफ्नै गुठी छ। त्यो गुठीको चाहिँ उनीहरूको ढिमे पनि हुन्छ, ढा पनि हुन्छ। तर हाम्रो असनकोमा चाहिँ तर्फबाट हेर्ने हो भने चाहिँ हाम्रो ढाई मात्र हो। अनि अर्को चाहिँ अब यो महिना बितिसकेपछि हाम्रो चाहिँ फेरि तुरुन्तै सुरु हुन्छ कि असनमा गएर चाहिँ फेरि खी बजाउनुपर्छ, डाफा बजाउनुपर्छ भन्छ, त्यो सुरु हुन्छ। यो अब यो महिनामा अन्तिम दिनमा चाहिँ हाम्रो भोज भटेर सबै यसमा चाहिँ कन्टिन्युस नै भइरहन्छ। बाजा बजाउँदाखेरि यो गुला बाजा ढा बाजा बजाउँदाखेरि चाहिँ यो यताउता घुम्न पाउने क्या। अब खी बाजा भयो भने एकै ठाउँमा बसेर बजाउनु पऱ्यो, त्यसैले चाहिँ यो विभिन्न ठाउँमा घुम्न पाउने। त्यस्तो भएकोले पनि युवाहरू चाहिँ एकदम उत्साहित हुन्छ। तर युवाहरू नभइकन पनि हुँदैन, अलिकति एज गइसकेपछि चाहिँ यो बाजा बजाएर हिँडेर जानुपर्ने बाजा, त्यसैले गाह्रो पनि छ। त्यसैले चाहिँ युवाहरू चाहिँ रमाइलो पनि हुने, साथीभाइ पनि राम्रो साथीभाइ पनि पाउने। अब आफ्नो टोलको भएपछि चाहिँ कस्तो हुन्छ भने यताउता गर्न नमिल्ने क्या, नराम्रो कुरा गर्न नमिल्ने। किन भन्दाखेरि उसले भन्छ उसको घरबाट अर्को नराम्रो कुरा आउँछ भन्ने पनि यो एउटा पनि राम्रो कुरा पछि चाहिँ लाग्छ जस्तो छ होइन। अनि अर्को के भने मैले अहिलेसम्म बाजा सिकाइरहेको चाहिँ होइन, अब 30 साल त्यति जति भइसक्यो होइन मैले सिकाइरहेँ। अब त्यति अवधिभित्र चाहिँ मैले अहिलेसम्म मेरो बाजामा आएर चाहिँ बाजा सिकेका युवाहरू, केटाहरू केटीहरू जति पनि छ नि, उनीहरू चाहिँ गलत बाटोमा हिँडेको अहिलेसम्म मैले देखेको छैन। त्यसैले म सबै हाम्रो बाजा बजाउने यस्तोहरूलाई पनि भन्न चाहन्छु, बच्चाहरूलाई पनि यसमा आएर साथी पनि बन्ने, रमाइलो हुने, आफ्नो संस्कृति पनि बस्ने, आफूले जानेको कुरा अन्त गएर सिकाउन पनि मिल्ने, सबैले सम्मान दिने के बाजा बजाउनु जान्ने मान्छेलाई। अब यसमा सेलेक्ट गरेर बजाउने भनेको हुँदैन। अब हामीले चाहिँ 1 महिना 1.5 महिना चाहिँ ट्रेनिङ गरेर सिकाउँछौँ। अनि त्यही तर्फबाट अनि सिकेको जुन उसको यो बाजा बजाउने तरिका हो, यहाँ आएर चाहिँ उनीहरूले प्रस्तुत गर्ने हो, विभिन्न ठाउँमा स्टेजमा प्रस्तुत गर्ने हो। त्यस्तै गरेर यसमा रमाइलो भएकोले चाहिँ पनि धेरै युवाहरू चाहिँ यसमा आकर्षित भएको देखिन्छ। यो ढा बाजा भनेको चाहिँ उहिले हाम्रो मैले सुनेको हाम्रो भगवान् बुद्धलाई चाहिँ एकदम मनपर्ने बाजा, सबभन्दा मनपर्ने। गौतम बुद्ध चाहिँ राजकुमार भएको बेलामा पनि यो बाजा बजाइन्छ, आफैले पनि बजाइन्छ भन्ने सुनेको थिएँ होइन। अब यस्तो पनि भनिन्छ। अब यो बाजा चाहिँ कस्तो छ भने यो बाजा बजाएर चाहिँ शान्ति हुने यस्तो जस्तो पनि मान्छेहरूले चाहिँ लिइरहेको छ। यो महिनामा चाहिँ धेरै जस्तो चाहिँ हामी चाहिँ यो वैद्य हेर्न जाने भनेर वैद्य त्यो गरिरहेको हुन्छ। त्यो के भन्छ ठाउँमा बालमा चाहिँ त्यो हेर्न जानु पनि पर्छ। सबै दिपङ्करहरू चाहिँ जहाँ राखेको छ त्यहाँ सबै चाहिँ यो पुरा कोर एरिया पुरा घुम्नुपर्छ, त्यो पनि छ। अनि अर्को कुरा चाहिँ यसमा चाहिँ अब यो परिक्रमा गर्नेको साथसाथमा चाहिँ यो के भन्छ हामी यता अब पहिला त चलन थिएन, पछि चाहिँ हुँदाखेरि यो यसको ग्रुपको चाहिँ यो यहाँ काठमाडौँबाट बाहिर पाटन भक्तपुर यस्तो दिकपुर यस्तो ठाउँ पनि गएर चाहिँ सबै बाजाहरू त्यहाँ प्रस्तुत गर्ने पनि गरिन्छ। हाम्रो असमको बाजाले चाहिँ एउटा यस्तो पनि गरेको छ कि कुटुम्ब ब्यान्ड छ नि हाम्रो नेपालको, कुटुम्ब ब्यान्डसँग पनि विभिन्न टाइममा चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ यो बाजासहितको प्रस्तुत गरेको छ क्या। उनीहरूसँग मिलेर चाहिँ प्रस्तुत गरेको पनि धेरै हामीले चाहिँ गरिसक्यौँ। असममा पनि धेरैचोटि गरिसकेँ। पछिल्लो समय विभिन्न मौलिक बाजा गाजा सहित खुला पर्व मनाउने प्रचलनमा वृद्धि भएको पाइन्छ, जसअनुसार धुवा बाजा, बाँसुरी बाजा, थिमे बाजा, खुसिया बाजा बजाएर चैत्य बिहार परिक्रमा गर्ने प्रचलन छ। विभिन्न बाजा खलहरूले विभिन्न वाद्यवादन बजाई बिहार परिक्रमा गर्ने भएकाले मन्दिर परिसरमा बाजा बजाउने समूहको चहल पहल हुने गर्दछ। बाजा बजाउँदा आफ्नो संस्कृतिको जगना हुने र रमाइलो पनि हुने सहभागीको अनुभव छ। यस सम्बन्धमा खुकनाकी एपिका डङ्गोल यसो भन्नुहुन्छ। गुना पर्व स्टार्ट भएको छ, सुरु भएको छ। अनि आज 13 गतेबाट स्टार्ट भएको यो 1 महिनासम्म चलिरहनेछ र आज पहिलो दिन भएको भएर चाहिँ हामी सबैजना हाम्रो श्री नृत्य नाच भजन ग्रुप र बाँसुरी ग्रुप मिलेर चाहिँ आज यो स्वयम्भूमा हामी उपस्थित भएका छौँ। यहाँ हामी बाँसुरी बजाउछौँ, बाजाहरू बजाउनेछौँ र केही गीतहरूको धुनहरू गाएर चाहिँ हामी यहाँबाट फर्किनेछौँ, बिदा गर्नेछौँ।
यो हामीले सिकेको हामीले माघ महिनादेखि सिकेको हो अनि 3 मन्थसम्म हामी कन्टिन्यू प्रिपेयर गऱ्यौँ त्यस पछाडि हामी यसो अब सधैँभरि भ्याइँदैन नि त अनि यसो कल्चरलाई फलो गर्ने क्रममा चाहिँ अब कुनै पनि फेस्टिभललाई सेलिब्रेट गर्नको लागि चाहिँ हामी यो प्रिपेयर गर्छौँ केही दिन अगाडिदेखि अनि त्यस पछाडि हामी यसो प्रेजेन्ट गर्छौँ कल्चर फलो गर्दाखेरि पूजा गर्नै पर्ने छ नि त अनि यस्तो थालीहरू बोकेर यो हामी नेवारीमा पलाउ भन्छौँ यस्तो बोक्दाखेरि चाहिँ एउटा हाम्रो कल्चर चाहिँ रिप्रेजेन्ट होस् भनेको रूपले चाहिँ हामी गरेका छौँ कल्चरल ड्रेसमै आएको छौँ यत्रो धेरै चलेर आएको छौँ पर्याङहरू होइन अर्को ड्रेस आए पनि हुन्छ तर हाम्रो एउटा कल्चरलाई चाहिँ हामी रिफ्लेक्ट गरौँ अझ हाम्रो कल्चर चाहिँ जीवित छ है भनेर देखाउनको लागि चाहिँ हामी यो ड्रेसमा चाहिँ अब यो सामग्रीहरू दिएर आएका छौँ अब कतिसम्म चाहिँ हामीलाई फिजिबल हुन्छ पोसिबल हुन्छ अब सबैको भ्याइँदैन कामहरू भइरहेको हुन्छ अब हामी कलेज जानुपर्ने स्कुल जानुपर्नेहरू छन् होइन घरमा काम हुन्छ त्यो सबैलाई चाहिँ हामी म्यानेज गरेर सबैको अलिकति मास देखिने गरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने तरिकाले चाहिँ हामी प्रिपेयर गर्दै अब यो मन्थभित्र चाहिँ कति दिनसम्म गर्न सकिन्छ हेरौँ अब त्यो अनुसार हामी गर्छौँ हाम्रो मनपर्ने पछि भनेको यही हो हाम्रो कल्चरको चाहिँ मेन भनेको ड्रेस भयो अनि हाम्रो यो जुन हिस्ट्री बोकेको छ होइन किन गरिन्छ भन्ने हिस्ट्री बोकेको छ अनि त्यस पछाडि यहाँ आएर पूजा गर्ने सम्पूर्ण मान्छेहरू भेट हुने त्यो एउटा चाहिँ राम्रो लाग्छ सबैलाई यसै गरी मणिरत्न साईको भनाइ यस्तो छ हाम्रो चाहिँ यो बाजा खोलेको चाहिँ नयाँ ओरिजिनेट नै भएको होइन बल्ल बल्ल खोलेको लाइकली झन्डै 1.5 वर्ष जति मात्रै हुनु भएको छ हाम्रो चाहिँ आई थिङ्क सेम टाइम मलाई त अति रमाइलो लाग्छ अब आफ्नो कल्चर पनि प्रिजर्भ गर्न बसिरहेका छौँ होइन त्यसको माथि अब हामी युथहरूले पनि गर्नु पऱ्यो नि त पछिको लागि सिकाउनु पऱ्यो त्यसको लागि झन् राम्रो हुन्छ जस अरू पनि इन्सपायर चाहिँ हुन्छन् प्रोत्साहित हुन्छन् त्यतिमा चाहिँ राम्रो नै हो हामी अब सबजना पालो बजाउँछौँ अब कसरी मनाउँछ भन्दा पनि हामी चाहिँ सबैजना प्रायः सबै बाजा खलहरू यहाँ माथि स्तुपाहरूमा आउँछन् होइन यहाँ देउता घुम्नेदेखि लिएर अब विभिन्न ठाउँमा गएर यस्तै बाजा बजाउँदै घुम्दै गर्छ अति नै रमाइलो राम्रो झन् अब बिहान आउनुपर्छ होइन मर्निङ वाक जस्तो पनि हुन्छ एक त अब बाजा बजाउँदै आउँदा अलिकति थाक्छ पनि पसिना पनि आउँछ अनि जस एक्सर्साइज जस्तो पनि हुन्छ रमाइलो पनि छ धेरै चिजहरू देख्न पाइन्छ होइन त्यस्तै विभिन्न बाजाहरू देख्न पाइन्छ झन् त्यति पनि राम्रै हो यो महिनाभर स्वयम्भू महाचैत्यमा विशेष मेला लाग्ने गर्छ पर्वका अवसरमा महिनाभर स्वयम्भू लगायत विभिन्न बिहारहरूमा बौद्ध मार्गीहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ चौमतीबाट आउनुभएकी अनिता साके पर्वको बारे यसो भन्नुहुन्छ मेला भनेर यो एकदम कडा महिना हो कडा महिना भएकोले यो एकदम जहिले पनि यो धर्म गर्ने ठाउँ ठाउँमा जाने भगवानको पूजा गर्ने पाठ गर्ने त्यस्तो गरिन्छ यो महिनामा एकदम कडा महिना भएको भएर अलि धेरै धर्म गर्नुपर्ने भएर त्यस्तो गर्छ एकदम राम्रो लाग्छ होइन सबैजना अब धेरै टाइमसम्म सुत्नेहरू पनि छिटो उठ्छ निरोगी हुन्छ अब यस्तो उकालो चलेर आउँदाखेरि एकदम होइन एक्सर्साइज पनि हुन्छ अनि यो यहाँ त यो छाया पनि देखाउँछ अनि फेरि धेरै यो बादलहरू पनि यस्तो मन्दिरभित्र पसेको त्यस्तो दृश्यहरू पनि देखाउँछ बिहान छिटो आउँदाखेरि त्यस्तो हुन्छ धेरै शक्तिशाली छ यो मन्दिर त्यही भएर जहिले पनि सधैँ आउनेहरू पनि छन् यो महिनामा चाहिँ विशेष आउँछ सबै बाजाहरू लिएर त्यसरी आउँछ धर्मकृति बिहारहरूमा चाडको बिहारहरूमा ठाउँ ठाउँमा बिहारहरू छ यो महिनामा धेरै ठाउँमा महिनाभरि नै भुटो पूजा हुन्छ कथा हुन्छ अनि परिजनहरू पनि पाठ गर्नुहुन्छ त्यो रमाइलो हुन्छ एकदम राम्रो लाग्छ यसैगरी परिसरमा देव प्रज्वलन गर्ने भक्तजनहरू पनि धेरै नै देख्न सकिन्थ्यो नेवार समुदायमा घरमा कसैको मृत्यु भएमा देव प्रज्वलन गर्ने परम्परा रहेको छ यसरी दीप प्रज्वलन गर्दा मृत आत्माको उज्यालो ठाउँमा जन्म होस् भन्ने कामनाले बत्ती बाल्ने गरिएको बताउनुहुन्छ पाटनबाट आउनुभएकी शर्मिला साके हाम्रो चाहिँ बुवा बित्नु भएको थियो आज 13 दिन भयो अब 45 दिनभित्रमा हामी सबै भगवान बुद्धको ठाउँमा हामी करुणामयको ठाउँमा गएर चाहिँ हामी बत्ती बाल्न जान्छौँ उहाँको आत्माको तिर शान्तिमा उहाँको अब मृत्यु भइसकेपछि उज्यालो ठाउँमा उहाँको जन्म होस् भन्ने हामी कामना गर्दै हामी चाहिँ बत्ती
बाल्ने हामी पूजापाठ पनि गर्छौँ। 108वटा बलि बाल्छौँ। सेम्बु अनि बौद्धमा जान्छौँ, अनि हामी नमबुद्धमा पनि जान्छौँ, अनि नाला करुणामय, अनि भुङ्गमटी करुणामय, चोबारको करुणामय, अनि हाम्रो जनुबा काठमाडौँको करुणामय त्यहाँ पनि जान्छौँ। यो पर्वका अवसरमा महिनाभर बौद्ध धर्मावलम्बीहरूले बौद्ध चैत्य, स्वयम्भू, विहार, गुम्बा, स्तूप लगायत धार्मिक स्थलमा बाजा गाजासहित परिक्रमा गर्ने भक्तजनहरूको भिड लाग्ने हुँदा यस अवसरमा काठमाडौँ उपत्यकाका चैत्य र स्तूपहरू बिहान विभिन्न बाजा खलले बजाउने बाजाले बिहार परिसर गुन्जायमान हुने गर्दछ। दर्शकबिन, चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँलाई आज हामीले स्वयम्भू परिसरमा ल्याइ पुर्याएका थियौँ र आजको यस कार्यक्रममा जुन 1 महिना चल्ने गुला पर्वको धार्मिक अनि ऐतिहासिक पक्षको बारेमा हामीले जानकारी गरायौँ र यससँग चाहिँ सम्बन्धित रहेका गतिविधिहरू प्रस्तुत गर्यौँ। यो गुला पर्व चाहिँ 1 महिना चल्ने यो पर्व चाहिँ नि बौद्ध धर्मावलम्बीहरूले अत्यन्त महत्त्वको साथ लिने गर्छन् र यो पर्वमा चाहिँ नि 1 महिनाभर बौद्ध मार्गीहरूले सात्विक भोजन ग्रहण गर्ने एउटा प्रचलन पनि रहेको छ र यो श्रावण महिनालाई अत्यन्त पवित्र महिना र धार्मिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण महिनाको रूपमा हामीले लिने गर्छौँ र यो साउन महिनामा चाहिँ नि धेरै पानी पर्ने, बाढी पहिरो जाने भएकाले पनि यस पर्वमा चाहिँ नि जुन यो गुला पर्वमा यस चाहिँ प्राकृतिक विपत्तिबाट क्षति नहोस्, कसैलाई दुःख नहोस्, देशमा र जनताको लागि राम्रो होस् भनेर एउटा प्रार्थना गरेर पनि यो पर्व मनाउने एउटा प्रचलन रहेको छ र त्यसै गरेर यस जुन यो साउन महिनामा चाहिँ भगवान गौतम बुद्धले वर्षावास चाहिँ बस्नु भएको थियो भन्ने एउटा धार्मिक मान्यता पनि रहेको छ। आज यस कार्यक्रममा हामीले यिनै यो गुला पर्वको धार्मिक गतिविधि र यससँग सम्बन्धित जुन गतिविधिहरू र यसका धार्मिक ऐतिहासिक पक्षको बारेमा हामीले यस कार्यक्रममा यहाँलाई जानकारी गरायौँ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा मलाई क्यामेरामा साथ दिनुहुने निखिल कपालीका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको सम्भार भक्ति दर्शन टेलिभिजन। नमस्कार।